हे गाइस कस्तो हुनुहुन्छ सबजना सन्चै हुनुहुन्छ होला म पनि एकदम धेरै सन्चै छु भनौँ अनि आज चाहिँ म लङ टाइम पछि आइरहेको छु युट्युबमा चाहिँ हैन लङ टाइम पछि नै मैले भिडियो बनाइरहेको छु मैले चाहिँ युट्युब गरेर छोडिदिइसकेको थिएँ किनभने चाहिँ मेरो चाहिँ अलिअलि मोबाइलको ब्याक क्यामेरा चाहिँ प्रब्लम छ मेरो ब्याक क्यामेरा चाहिँ बन्द भइसकेको छ त्यो भएर रेकर्डिङ हुँदैन अनि एक त भए पनि एकदम लो क्वालिटीमा केही राम्रो जस्तो बुझ्दिनँ त्यो भएर मैले भ्लग बनाउन छोडेँ आज चाहिँ मैले फ्रन्ट क्यामेरा बनाइरहेको छु अनि गला चाहिँ टाइपको फिल भयो ल ठिक छ होइन अनि त्यस्तै नै छ म लङ टाइम पछि बनाइरहेको छु मैले नयाँ मोबाइल किनेर अलि राम्रो तरिकाले अलि राम्रो अपग्रेड गर्ने अनि त्यसपछि राम्रो तरिकाले भिडियो बनाउने मेरो प्लान छ आज चाहिँ त्यस्तो खास केही पनि थिएन मसित चाहिँ छ यहाँ मेरो एउटा गिटार मैले किनिरहेको थिएँ अनि यसको गिटारको नाम चाहिँ के भन्नु चाहिँ ट्रेन भन्ने टाइपको के नाम छ यहाँ अनि त्यही हो गिटार चाहिँ अहिले हेर मैले किनेको चाहिँ 6-7 महिनाभन्दा बढी भइसकेको थियो तर मैले चाहिँ यो युज पनि गरेर चाहिँ राम्रो छ त्यही नै हो र अब चाहिँ म हजुरलाई गिटार निकालेर देखाउँछु है त ब्यागलाई चाहिँ अहिले साइडमा तल गिटार देखाउनुहुन्छ होइन हेर्न सक्छु एकदम दामी छ अनि चाहिँ सुनाइदिनु मलाई चाहिँ खासै राम्रोसित बजाउन आउँदैन अलिअलि चाहिँ यो सेट गरेर अलिअलि चाहिँ मैले बजाउँछु अनि यो चाहिँ छ नर्मल गिटार यसको साथमा चाहिँ अरू हजुरले के पनि पाउनुहुन्न यस्तो एउटा पाउनुहुन्छ गिटार होइन अनि यो चाहिँ मेरो डेलिभरी हुने टाइममा अनलाइनबाट नि क्र्याक आएको थियो यहाँ अलि साइडमा पछाडि हल्का छ त्यही नै हो गिटार चाहिँ तर अलि राम्रो खाले नै हो तर अलिक फुटेको आएर अलिक उ भयो त्यही नै छ सरी जस्ट फनको लागि मात्रै है क्या अनि अहिले चाहिँ गिटार राख्यौँ हामी साइडमा ब्यागभित्र के पाउनुहुन्छ हजुरलाई म भन्छु है त जस्तै यहाँ छ एउटा होइन अनि यो चाहिँ पछाडि यहाँ चाहिँ यसभित्र चाहिँ सामान चाहिँ म हजुरलाई बताएको यो चाहिँ गिटारको एक्स्ट्रा तारहरू होइन अनि त्यो चाहिँ मैले अनलाइनदेखि अलग मगाएको छु यो चाहिँ फेरि हजुरको बक्समा आउँदैन अनि फेरि यो चाहिँ अलग गराउनुपर्छ हजुरले यो आउँछ हजुरको गिटारको साथमा एउटा यसमा चाहिँ हजुरको यसको 6वटै नै तार कुर्ता हुन्छ 6वटा हुन्छ सरी 5वटा मात्र हुन्छ तलको चाहिँ मैले सिङ्गल पातलवाला तार हुन्छ नि बी अनि ई त्यो मात्रै एउटा तार मात्रै आउँछ हजुरको कि बी आउँछ कि आउँछ लेखेको चाहिँ हुन्न त्यसमा बी भनेर किनभने सब मिक्स हो नि त तार यसमा चाहिँ अहिले एउटा तिनवटा तार मात्रै छ अरू तार चाहिँ मैले युज गरिसकेको छु अरू चुटेको तार चाहिँ यहाँ छ गिटारको क्यापो भन्ने हुन्छ होइन त्यो दबाउनेवाला यो होइन त्यो पनि मैले अलग्गै मगाएको अनलाइनबाट 300 रुपियाँको मेटल बडीको है फुट फेरि हेर्न सक्नु एकदम राम्रो क्वालिटीको छ मेटलको हो अनि समात्दा पनि एकदम हार्ड समात्छ फेरि होइन अनि यसमा चाहिँ जति पनि टुटेको तार छ नि त्यो सब छ यसमा चाहिँ टुटेको तारहरू यसमा कति तार छ टुटेको म भनिदिन्छु 1 2 3 4 4वटा तार चाहिँ टुटिसकेँ मैले लगाइसकेभन्दा पछि अनि यहाँ चाहिँ पेपर छ यहाँ चाहिँ नि हजुरको गिटारको बारे सबै मेनुअल पाउन सक्नुहुन्छ साथमा चाहिँ यो चाहिँ आउँछ हजुरको गिटार तार चाहिँ चेन्ज गर्नुपर्दा चाहिँ यसले सचल घुमायो भने चाहिँ छिटो हुन्छ हजुरको यति पनि हुन्छ त्यसको साथमा अरू चाहिँ के पनि खाने थियो यो चाहिँ पेपर हेरेर राखिदिउँ अनि त्यसपछि गएर यो पनि भित्र राखिदिउँ ल अनि यसको भित्र चाहिँ मैले पिक्चर राखेको छु त्यो चाहिँ त्यसमा चाहिँ 4वटा चिप्स छन् यो पनि मैले योभित्र गिटारमा आएको 3वटा थियो त्यो चाहिँ टुटेर हराइसकेभन्दा पछि चाहिँ मैले किनेको यो पनि मैले यो उता यो अनि त्यसपछि यो मैले 7 रुपियाँ मगाएको थिएँ अहिले चाहिँ यो यसलाई र यसलाई अनि राख्नुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ भित्र हालौँ है त्योभित्र के छ भने चाहिँ योभित्र नै यसको पुरै तार चाहिँ सेट थियो अहिले चाहिँ 4वटामा 3वटा साइडसम्म त्यसमा भनेपछि तार छ मसित एक्स्ट्रा पनि छ पातलवाला लाइन चाहिँ एउटा मात्रै छ एक्स्ट्रा अनि अरू चाहिँ 6 मसित भन्दा हुन्छ अनि अब चाहिँ गिटारलाई ब्याक साइड अलिक यसको साथमा अब चाहिँ आयो हाम्रो गिटार होइन एकदम राम्रो छ गिटार चाहिँ हजुरलाई बिगिनर हुनुहुन्छ हजुरलाई सिक्दै हुनुपर्ने छ एकदम खासै इन्ट्रेस्टिङ टाइपको एकदम राम्रो खाले गिटार हो यो त होइन खासै मलाई आउँछ कस्तो खाले भनेर सेट यो चाहिँ मैले सेट गरेर राखेको छु क्लिप गिटार चाहिँ अनि म चाहिँ क्लिप लगाएर हल्का मात्रै है मलाई चाहिँ खासै गिटार मैले
हजुरलाई पहिला पनि भनिसकेँ त्यो एउटा त लास्ट एउटा सँग हाल्नु है त त्यसपछि चाहिँ हजुरलाई यसको ट्रिटमेन्ट जस्तै किताब एकदमै ल अब यो चाहिँ साइडमा राखिदिउँ।